नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। वैशाख 30 गते सबै आन्तरिक उडान बन्द, वायु सेवा सञ्चालक सङ्घ। राष्ट्रपतिबाट जेठ 3 गते संघीय संसदको अधिवेशन आह्वान। अमेरिकी अर्थतन्त्रले सृजना गर्यो अपेक्षा गरे भन्दा धेरै रोजगारी। एमसीसी अनुमोदनको प्रभाव 2 महिनामै खर्बभन्दा बढीको सहयोग सम्झौता। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 232 उद्योग दर्ता, 2 खर्ब 66 अर्ब लगानी प्रस्ताव। चुनावको दिन पानी पर्न सक्छ, सतर्कता अपनाऊ जलवायुविद। नेपालमा 30% मात्रै खेतीयोग्य जमिनमा सिँचाइ सुविधा। अब समाचार विस्तारमा। वायु सेवा सञ्चालक सङ्घ नेपालले यही वैशाख 30 गते मानवीय उद्धार सहायता उडान एवं सरकारको निर्देशनमा हुने उडान बाहेकका सबै नियमित आन्तरिक सेवा बन्द गर्ने बताएको छ। निर्वाचन आयोगको स्थानीय तह सदस्य निर्वाचन 2079 को मतदान हुने दिनको सवारी आवागमन व्यवस्थापन सम्बन्धित मापदण्ड 2079 अनुसार सङ्घमा आबद्ध सबै वायु सेवाले आन्तरिक उडान बन्द गर्न लागेका हुन्। सङ्घले आइतबार एक विज्ञप्ति जारी गरी उक्त जानकारी दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते मंगलबारका लागि सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपतिले संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मंगलबार अपराह्न 4 बजेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले आगामी जेठ 3 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। आइतबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रत्येक वर्षको जेठ 14 गते नयाँ बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधान अनुसार जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा सार्वजनिक गर्नुपर्छ। यसअघि संसदमा बजेट पूर्वको छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रचलन छ। अमेरिकी अर्थतन्त्रले अप्रिलमा अपेक्षा गरे भन्दा धेरै रोजगारी सृजना गरेको छ। तीव्र दरमा बढिरहेको महँगी र अन्य आर्थिक अवरोधहरूले आर्थिक गतिविधि सुस्ताउने आशंका गरिएको भए पनि गत महिना रोजगारी सृजना बलियो देखिएको हो। समीक्षा अवधिमा अमेरिकी रोजगारदाताहरूले 4,28,000 नयाँ रोजगारी सृजना गरेका छन्। यो सँगै लगातार 16 महिना पनि रोजगारी सृजनामा वृद्धि देखिएको छ। अप्रिलमा बेरोजगारी दर 3.6% मा स्थिर छ। अमेरिकी केन्द्रीय ब्याङ्कले महँगी नियन्त्रण गर्न आक्रामक रूपमा ब्याज दर बढाउन थालेकै समयमा सकारात्मक रोजगारी तथ्याङ्क सार्वजनिक भएको छ। यसले अर्थतन्त्र ब्याज दर वृद्धिको प्रभाव निकै राम्ररी सहन सक्ने अवस्थामा भन्नेतर्फ औल्याएको छ भने ब्याज दर वृद्धिको लागि थप ठाउँ दिएको छ। कोरोना भाइरसको महामारीको सुरुवाती महिनामा अमेरिकी अर्थतन्त्रबाट 2 करोड 20 लाख भन्दा धेरै रोजगारी गुमेको थियो। तर सोको प्रभावबाट अर्थतन्त्र चाँडै नै माथि आयो। अहिले कम्पनी तथा व्यवसायहरूलाई माग धान्नका लागि पर्याप्त कर्मचारी पाउने मुस्किल भइरहेको छ। कम्पनीहरूले तलब सुविधा 5 वर्ष यताकै तीव्र दरमा बढाइरहेका छन्। गत वर्षको सोही अवधिको तुलनामा अप्रिलमा घण्टाको औसत तलब 5.5% ले बढेको थियो। तर यो वृद्धि महँगी अनुरूप चाहिँ छैन। खाद्यान्न, इन्धन र अन्य सामानको भाउमा भएको वृद्धिका कारण मार्चमा अमेरिकामा महँगी 8.5% मा उक्लिएको थियो। बुधबार मात्रै केन्द्रीय ब्याङ्कले 2 दशक भन्दा बढी समय यताकै उच्च ब्याजदर वृद्धिको घोषणा गरेको थियो। यो सँगै प्रमुख ब्याजदर 0.75% देखि 1% बीचमा उक्लिएको छ। ब्याजदर बढ्दा कर्जा महँगिन्छ, सामानको माग घट्छ अनि मूल्य वृद्धि सुस्ताउँछ भन्ने धारणा छ। तर विश्वभर केन्द्रीय ब्याङ्कहरूले अहिले धमाधम ब्याजदर बढाइरहेका छन्। प्रतिनिधि सभाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको अनुदान सम्झौता पास गरेसँगै त्यसको प्रभाव देखिन थालेको छ। अमेरिकाले नेपाललाई एमसीसी परियोजना अन्तर्गत $500 मिलियन करिब 60 अर्ब अनुदानका रूपमा सहयोग गर्ने सम्झौता नेपालको संसदले गत फागुन 15 मा अनुमोदन गरेको थियो।
अर्थ मन्त्रालयका अनुसार त्यस यता अमेरिका लगायत अन्य दात्री निकायसँग 1 खर्ब भन्दा बढीको सहयोग सम्झौता भएको छ। अर्थ मन्त्रालयका सल्लाहकार शालिक राम पोखरेलले 1 खर्ब रुपैयाँ भन्दा बढीको सम्झौता एमसीसी पास पछि भएको बताए। एमसीसीले नेपालमा वैदेशिक सहायता भित्र्याउन ठूलो सहयोग गरेको छ। अमेरिका सहित अन्य दात्री निकायहरू एमसीसी पास पछि उत्साहित भएका छन् उनले भने। वैशाख 22 गते अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग युएसएड र अर्थ मन्त्रालय बीच झण्डै 80 अर्ब रुपैयाँको अनुदान सम्बन्धी सम्झौता भएको छ। 5 वर्षभित्र खर्च गर्ने गरी युएसएडले नेपाललाई $659 मिलियन करिब 79 अर्ब 71 करोड रुपैयाँ बराबरको अनुदान सहयोग गर्दैछ। अमेरिकाले नेपाललाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रयासमा सघाउन यो सहयोग दिन लागेको हो। यो सहायता नेपाल सरकार, नागरिक समाज, निजी क्षेत्रसँग मिलेर नेपालको दिगो विकास लक्ष्य प्राप्त गर्न तथा लोकतान्त्रिक शासन, उद्यमशीलता केन्द्रित आर्थिक वृद्धिमा परिचालन गरिनेछ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 232 उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 169 स्वदेशी तथा विदेशी उद्योग दर्ता भएका थिए। हालसम्म 8687 उद्योग दर्ता भएको उद्योग विभागले जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79 को 9 महिनाको अवधिमा 67 ठूला, 82 मझौला र 83 साना उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 33 ठूला, 40 मझौला र 96 साना उद्योग दर्ता भएका थिए। हालसम्म 1281 ठूला, 1991 मझौला र 5415 साना उद्योग दर्ता भएका विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार 15 करोड रुपैयाँसम्म स्थिर पुँजी भएका उद्योगलाई साना, 15 देखि 50 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई मझौला, 50 करोड भन्दा बढी स्थिर पुँजी भएका उद्योगलाई ठूला उद्योग मानिन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 232 उद्योगमा 2 खर्ब 66 अर्ब लगानी प्रस्ताव भएका छन्। गत आर्थिक वर्षमा प्रस्तावित लगानी 1 खर्ब 39 अर्ब थियो। हालसम्म 25 खर्ब 50 अर्बको लगानी प्रस्ताव भएका छन्। चैत मसान्तसम्म 23 वटा डिजाइन, 2356 ट्रेडमार्क दर्ता गरिएको विभागले जानकारी दिएको छ। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्वी तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। पछिल्लो विकसित प्रणाली बारे कुरा गर्दै जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताए। सो आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उनले बताए। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यून चापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उनले बताए। उनले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई ध्यानमा राख्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिएका छन्। नेपालमा खेती योग्य जमिनमा 30% मात्रै सिँचाइको सुविधा पुगेको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। सिँचाइ योग्य जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताए। उनले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि बताए। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेती योग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको पनि बताए। परिषदले हालसम्म 80 वटा वस्तुबालीका
723 वटा जातहरू विकास गरी कृषकको खेतीबारीमा पुगेको पनि बताएको छ। त्यसैगरी उनले माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको सुन्तला, जुनार र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि बताए। हस्त अहिले यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।